वेलकम ब्याक टु माई युट्युब च्यानल। सो आजको भ्रमण तपाईँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। अनि सो सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम आराम कसरी छु देख्न सक्नुहुन्छ। अहिले चाहिँ कस्तो छ भनेदेखि मौसम होइन, पानी परिदिरहेको छ नि। पानी परे पनि म यो बाहिर आएर बसिरहेको छु, किनभने बाहिर मतलब हाम्रो कुशाल भाइलाई चाहिँ यता शनिबार शनिबार जहिले पनि यो क्रिस्चियनहरूको चाहिँ अब चर्चमा एउटा यहाँ चाहिँ अब त्यस्तो हुन्छ, लगभग क्रिस्चियनहरूको प्रायः चाहिँ सबै ठाउँमा होला क्या, शनिबार शनिबार चाहिँ अब चर्चमै भेला भएर त्यो भजन सजन गर्नु त्यस्तो खालको हुन्छ होला। अनि सो कुशलको नि आज थियो, अनि सो मैले चाहिँ कुशल अलिकति ढिलो उठेको कारणले गर्दा लिएर आइदिएको। अहिले चाहिँ बिहान मात्रै भइरहेछ, खासै धेरै टाइम पनि गएको छैन। अनि दिन सक्नुहुन्छ पानी परेछ, सबै कपाल भिसक्यो यार, म पनि भिसक्यो नि यहाँ छाता लिएको है। अब छाता ओढेर एउटा हाल्ने साइकल अप्ठ्यारो भयो नि त होइन, त्यस्तो अप्ठ्यारो भएको कारणले गर्दा यसरी भिन्न चाहिँ। अनि आज के गर्ने कसो गर्ने भन्ने कुरो चाहिँ केही पनि थाहा छैन। अनि शनिबार म गाईघाटमै यतै बस्छु होला, अनि छ्यामाकोतिर पनि जाँदिनँ होला क्या आज म। अनि छ्यामाकोतिर पनि अब जानु त्यस्तो पानी, बाटो अब खत्तम छ क्या, बाटो खत्तम भएर आजकल साइकल पनि चलाउनु मन लाग्दैन, भएको साइकल पनि बेचिदिनु मन लागिरहेछ। कुच्चु म त साँच्ची बरु कुच्चु है, यो साइकल चाहिँ मलाई खासै चलाउनै मन लाग्दैन क्या। अनि त्यही चलिदिनु सक्नुहुन्छ है, पानी परेर सबै हावा पनि चल्दैछ। तपाईँहरूकोतिर के कस्तो छ हौ यतिलाको मौसम, कतिको पानी पर्दैछ अहिले? यो मधेसी क्षेत्रमा चाहिँ पानी कत्रो परिदिरहेछ, यो धानहरू चाहिँ एकदम राम्रो हुन्छ अब अहिलेको चाहिँ, अहिले परेको पानीले होइन। अनि 1K सब्सक्राइबर पुगेको छ सबैजनाले, धेरै थ्याङ्क यू भन्न चाहन्छु। थ्याङ्क यू पनि देख्नु पाएको छैन गाइसहरू है, बिर्सिहाल्दो रहेछ क्या। सबैजनालाई धेरै धेरै धन्यवाद। अनि 1K सब्सक्राइबर कम्प्लिट गरिदिनु भएकोमा तपाईँहरूलाई, अनि तपाईँहरूकै साथ सपोर्ट र मायाले त अनि होइन, अनि यसो फेरि पनि गरिदिँदै जानु होला। अब 1K अब 10K पछाडि 1K पछाडि 100,000 त्यस्तै त्यस्तै गर्दा 1,000,000 पुग्दैन गाइजहरू होइन। के छ सब्सक्राइब चाहिँ गर्नु नछोड्नु होला। सो अब म चाहिँ घर जानुपर्ने हुन्छ, ए रुम जानुपर्ने हुन्छ है ल। पानी परेर होइन, मलबाट पानी तपी झर्नु थालिसक्यो। सो साइकल चाहिँ देख्न सक्नुहुन्छ, साइकलको हात अहिले यस्तो यस्तो छ नै, छाता यसरी राखिरहेको छु। अनि यहाँ यो पनि अस्ति मैले छोडेर जाँदा झन्डै झन्डै बिग्रिसकेर चाहिँ यो मेटिसकेको रहेछ, मतलब अनि यो के भएको छ साइकलहरू। अब साइकल पनि ओभरै बिग्रिसक्यो नि त, अब धेरै मैले कस्तो भन्दाखेरि साइकललाई चाहिने भन्दा बेसी मात्रामा युज गरेँ क्या। अब साइकललाई ठिकै बिस्तारी हिँड्नु चलाउनु पर्ने, बिस्तारै हिँड्नुपर्ने त त्यो मात्रामा ढङ्गमा चढेन नि त मैले, त्यही भएर पनि साइकल बिग्रिसकेछ। अनि सो अब जसको भए पनि यो म 12 क्लास पास गरिन्जेल चाहिँ अब थाम्नु पऱ्यो भन्दैछु, लगभग राम्रै तरिकाले चलाएर अब थमाउनु पऱ्यो भन्दैछु। अब सो त्यो डाङडुङ गदाङ र गुन्दुङ तरिकाले नत्र भने कि अब पुग्यो मलाई, जति सिक्नु सिकिसकेँ, अब सिकिँदैन भने नानीहरू के हो हो रहेछ गिटार बोक्नु आउँदैन क्या, सोध्छु ल। आउँदैन छ र म स्टार्ट गरेर लागेकै चाहिँ यसरी एउटा हातले हिँड्नुपर्ने हुन्छ नि फेरि हामी। फाइनली गाई चल्दै देख्न सक्नुहुन्छ है मलाई, पुरा राति हुँदो पानी पनि परिरहेको छ, अनि पानी पर्दाखेरि म यस्तो बाटो हिँड्दैछु। किन हिँडेको भनेर सोच्नुहुन्छ भने चाहिँ, किनभने कि अब कस्तो होला मेरो फेसै राम्रो आएको छैन होला कि, म भोलि बिहानै भन्छु ल। अहिले चाहिँ म खाली खुट्टा हिँड्दैछु, फेरि देख्न सक्नुहुन्छ है, चप्पल नै छैन, तल पुगेर आएको, तल बत्ती झिलिमिली भएतिर। अब किन भन्ने कुरो भोलि थाहा म भन्छु ल, हिलो नै हिँड्दैछ आम्मा छ्या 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 छ्या। सो आज नेक्स्ट डे है गाइस, अनि सो आज नेक्स्ट डेमा चाहिँ अब स्कुल लाग्ने कुरा छ नि त आजदेखि। अनि सो आज यो गाईहरूको चाहिँ अरू ठाउँको चाहिँ कुनै के गर्छ, तर अरू ठाउँको पनि आजदेखि लगा जस्तो चाहिँ लागेको छ मलाई। हिजो एकजना सरले पोस्ट गरिराख्नु भएको थियो, बिपी सर कि कुन सरले स्कुल लाग्छ भन्ने कुरो गर्दै हुनुहुन्थ्यो अरे क्या। अनि त्यही भएर सो आज हामी स्कुल जान्छौँ सबैजना, उताबाट हाम्रो स्कुल पनि जाँदैछ केटीहरू। सो अनि म यहाँ घरबाट भर्खर निक्लेर हिँड्दैछु, अनि म चाहिँ साइकलमा हिँड्नुपर्ने हुन्छ। तर म एउटा कुरो भन्नु मन लाग्छ हिजोको कुरा क्या, सो म किन आएको थिएँ भनेदेखि राति उदो होइन खालीखुट्टा, गाउँमा त सँगै बसेर, गाउँमा मतलब मामालामा सँगै बसेर पढ्यो होइन, सँगै बसेर अब म भन्दा त कान्छै हो हुन त, मामा पर्नुहुन्छ कि, अनि मामा परेर पनि जति हामी कति धेरै जिस्किन्छौँ क्या है, त्यहाँ यताउता सँगै पढेर होला होइन, लास्टै जिस्किनु मन लाग्छ, जिस्किन्छु ऊ पनि जिस्किन्छ होइन, अनि गेम स्याम खेलिन्छ अनि हिजो रिजा सकेर गेमै खेले पास हिँड्नु भान्जा भन्दै हुन्छ नि। सो मैले चाहिँ हिजो त्यही रिजा सिन्दिनको लागि गएको थिएँ, कसम हो क्या साँच्ची हो, साथी भाइको लागि त म त मर्छु,
त्यो बरु मामा मामा भन्ने हिँड्ने भए मैले लगाइदिनु सक्थिनँ होला कि, तर साथी भाइ हुनु क्या, साथी भाइको लगाइ साँच्ची हो, ज्यान पनि दिन तयार छु क्या। त्यो गाई छ अनि सो स्कुल जाँदैछु, मौसम देख्न सक्नुहुन्छ अहिले बिहानको कति 5 बजिसक्यो, 5-6 बज्न आँटिसक्यो, देख्न सक्नुहुन्छ है, देख्न सक्नुहुन्छ। म चाहिँ अहिले जोगिँदा जाँदैछु काली छ्यामाको, म अर्जेन्टली काम परेको कारणले गर्दा म अर्जेन्टली कामको चाहिँ अब म रिभ्यू गर्न चाहदिनँ, किनकि त्यो गाई चाहिँ देख्न सक्नुहुन्छ है। म चाहिँ यो लङ मलाई मनपर्ने ठाउँ म चाहिँ अहिले देख्न सक्नुहुन्छ है, किनकि लङ छ परदेखि उ तिनीहरूलाई म के भन्छ ए बच्चा छिर्ने नानीहरू हो बच्चाहरू, मभन्दा ठुल्ठुलो मान्छेहरू चाहिँ बच्चा हुन्छ होइन। अनि सो कस्तो मौसम आएछ, खुल्ला खुल्ला अनि यो घाम पनि लाग्दैछ अलिकति, घाम लाग्दाखेरि खुल्ला खुल्ला एकदम सफा देखिन्छ है, क्लिन भने जस्तो सो क्लिन क्या, एकदम सफा देखिन्छ कहाँतिर है। सो होइन अहिलेसम्म घाम गरिसकेको छैन, ओ माई गॉड, महाकसम भनेको गाइजहरू, यो धुवा यो हावा कताबाट चलेको कता चलेको, फेरि म त मरे त मैले यता जानुपर्ने हावा यताबाट यता चलिरहेछ नि, म यता जानुपर्ने अनि उताबाट यता हावा चल्दाखेरि त साइडमा पनि जानु दिँदैन, प्लस कत्रो धुलो उडाएर अगाडि यत्रो यत्रो गाडीहरू गइन्छ, म भन्दा छिटो धुलो फङ्गै उडाइदिइरहेको हुन्छ, फेरि सिधै हो अब यो गाडी त हेर्नु ल, कतिलो चाहिँ माथिबाट पनि गाडी, कतिलो चाहिँ कति आउँछ धुलो भन्ने कुरा, आमा कस्तो हेरमा दिमाग खराब पो भयो त, सानो धुवा ल्याउँदैन हौ ए धुलो आमा, अहिले त ठिकै भयो, अघि त गाडीहरू देखिँदैन, कसम साँच्ची यस्तो रिसिरहेको छैन यार, हावा कहाँ चलेको, धुलो कत्रो उडेर आएको आँखामा, हिजो बेलुका रातभरि पानी परेको फेरि आज यस्तो हालतै, तर यो फेरि यस्तो छ क्या मसँग पुका पुकी, यो साउन्डहरू भएको कारणले गर्दा साइकल पनि हाँक्नु अलिक गाह्रो भयो, अनि प्लस हावा उताबाट यता चल्छ क्या। सो एभ्रीबडी गाइस, सो अहिले चाहिँ मलाई देख्न सक्नुहुन्छ बट आई क्यान सी सो एभ्रीबडी होइन, म चाहिँ अब हल्का राजकुमार दाइको यसो कपी पनि गरिदिन्छु कुनै कुनै ओडहरू, अनि सो अहिले चाहिँ मलाई देख्न सक्नुहुन्छ मेरो पछाडि, अब पछि अब अब भन्दा लगभग 4-5 वर्ष पछाडि कस्तो मलाई यो ठाउँ भनेको, किरा यस्तो हुन्छ कि होइन, किरा यस्तो हुन्छ है, पुरा किरा नै किरा छ, किराको बिरुवा, यो किराको बिरुवा कसरी उमार्यो भन्ने मलाई एकदम मनमा खुलदुली भएको छ, तर कसरी उमार्छ यसको नर्सरी के भन्छ नि त्यो कसरी गर्छ त्यो मलाई कस्तो तरिकाले गऱ्यो भनेर एकदम खुल्दुरी भइरहेछ है। आम हेर्नु न, त्यो पुरै किरा नै किरा है, सबै देख्नु भएको छ नि यो खाली खाली भागहरू, यहाँ माथि ऊ त्यो सिरोहरू फुले थियो कि त, सबै केरा नै केरा हो गाजुहरू, सो है कस्तो हुँदा यो पछाडि केरा यति हुन्छ है, पछि त्यतिलाई मात्रै खान्छ, देख्न सक्नुहुन्छ यो पर पर धान पाक्न आँटिसक्यो, अर्को ठाउँको गयो भने धान गोड्दैछ, अब केटाहरू धान काट्ने बेला भइसक्यो क्या, त्यस्तोहरू पनि देखिन्छ गाजुहरू, सो यहाँ चाहिँ बसेर हामीले माछा थाप्नु पऱ्यो भने माछा नै भेटिन्छ, तर हामी माछा चाहिँ थापिँदैन है, अब उस्तै पऱ्यो भने त्यहाँ के गर्छ खान्छ गाइजहरू मान्छेहरू, अब अलिक साह्रो गाह्रो परेर यहाँ खुट्टै बाइक रोक्छ होइन, अनि बाइक रोकेर यहाँनिर झर्छ, यहाँको डिलमा बसेर यहाँ बसेर हक्छ क्या गाइजहरू, यस्तो पनि हुन्छ यो ठाउँ, मैले एकचोटि थाहा भएको किनभने हाम्रो साइली छामाको मोबाइल हराउँदाखेरि मैले थाहा भएको छु, त्यति बेला साइली छामाको मोबाइल हराएको नि त, अनि त्यति बेला मैले थाहा भएको छु गाइजहरू कस्तो गर्छ भन्ने कुरो है, देख्न सक्छु माथि सिरुकिया दामी फुल्दैछ है, यतातिर यता यता यता, तर के छ भनेदेखि मेरो पछाडि पछाडि औली भन्दा नि मेरो अनुहार देखेँ, अनुहार देखाएर बेस्ट भयो, बेस्ट होला कि, किनकि मनै डुले जस्तो छ, अनि देख्न सक्छु मेरो साइकल यस्तो छ है, पुरा बाटो कस्तो छ, के बजेको यो ब्याग पनि झोला पनि फुटिदियो, प्लास्टिक पनि थियो, प्लास्टिक पनि फुट्यो भने चाहिँ फर्रै पोखिन्छ है, अटो आउँदैछ अटोमा पठाइदिनु क्या यो भनेको, त्यहाँ मुला चल्छ नयाँसले पछिको लाउरै पो त झन् जिन्दगीमा यार, सो लाउरे हो नयाँसले साइकलले हातमा लाएर पनि सक्नु साँच्ची हो, अरूलाई आफ्नो काम चाहिँ नि अरूलाई गर्नु नदिने क्या भर्छ कि, आफैले गर्ने हो क्या, आफूलाई हेल्दी पनि हुन्छ अनि सो आफूलाई अलिकति पसिना धेरै गयो भने शरीरबाट रोगहरू पनि जान्छ, सो त्यही भएर बरू आफै दुःख गर्ने हो नयाँसले होइन, सो त्यही गर्ने गर्दैन, सो बरू म साइकल बोकेर पनि जान्छु, कति घर हेर्न सक्नुहुन्छ है, आकाश क्या दामी दामी भ्यूहरू छ, प्रोटेक्ट लागेको छ है, के हो मोबाइलको डिस्प्ले एकदम लो खालको देखाउँछ क्या, बट आई क्यान सी गाइस सो लुक एट फर दिस ब्याकग्राउन्ड, मेरो ब्याकग्राउन्डमा चाहिँ देखिराख्नु भएको छ क्या दामी दामी सिरोहरू छ क्या, फेरि यहाँभित्र मान्छेहरू अहिले यहाँबाट बाहिर निस्क्यो भने नयाँसाले हक्नु गएर निस्किँदैछ भन्ने सोच्छ कि, तर त्यस्तो चाहिँ होइन है, म सिरु देखाउनु भयो क्या दामी छ, कसम भनेको यो हो क्या सिरु घारी भनेको, आ मुभी खेल्नु क्या दामी हुन्छ, तर आफूभन्दा नि अग्लो अग्लो भयो क्या मुभी खेल्नु, मतलब
म्युजिक भिडियो खेल्नु चाहिँ दामी हुन्छ तर आफूभन्दा पनि अग्लो छ क्या. सो थम्बेलमा चाहिँ भरे म यहीँको हाल्नु पऱ्यो है ल. दामी छ हेर्नु न आमा कस्तो आकाश त्यस्तै छ है. यता मेरो पछाडितिर यही पल्लो डाँडा ओल्लो डाँडा यताको डाँडा बब्बु हाल्छु तर कस्तो अग्लो भएर म भन्दा नि हावा चलिरहेछ उताबाट यतै फेरि कस्तो ब्युटिफुल ठाउँ छ यार. हामीले ड्रोन भए त कस्तो मलाई कस्तो देखिन्थ्यो क्या अझै ड्रोन ठुल्ठुलो भ्लगर दाइ हेरोस् हो यो ठाउँमा आएर भ्लग गर्नु पऱ्यो क्या. यस्तो ठाउँमा चाहिँ यस्तो ठाउँको चाहिँ सिन निकाल्नु पऱ्यो क्या. सो सिनेमेट्रिक भ्लग पनि आउनु पऱ्यो क्या कहिले कहीँ यार. ल सो अब यहाँबाट मेरो एकचोटि साइकल भ्यू गरौँ ल कस्तो देखिन्छ कस्तो भयो देखियो मलाई. ल ठिकै छ गाइस हेरोस् हो यतिको देखियो है. ए झोलाहरूले गर्दा अलिक नराम्रो भयो जेसी गेस. अब चाहिँ म जाने है. मेरो सो पनि नगरे पनि धेरै गर्ने हुन्थ्यो घाम लागेर र पछाडि देखिरहनु भएको छ नि पुरै मन त राम्रो यो पुरै एरिया छ नि सेतो सेतो भएको म भन्दा पछाडि पछाडि यतातिर पनि छ. यो ठाउँ चाहिँ के भन्दा खोला क्या. तर खोला भए पनि यसपालि चाहिँ यो यसपालको समयमा चाहिँ अब यसपालि चाहिँ पानी नै पर्दैन कि खोलामा पानी नै बगेन. पानी बगे पनि धेरै बगेमा त्यति बग्यो है ठुलो भनेको न त पानी नै बगेन. यो खोलामा डुब्ने खालको खोला चाहिँ हुँदैन यो पानी एकदम समतल भएर आउने हो क्या छरिएर आउने हो. सो म त्यसमा भनेको जताततै त्यस्तो हुन्छ. अरू बेला चाहिँ यो पुरा यो पुरै के पानी ट्याप्पै भएर चाहिँ पर पर बाँध हेर्नु न ऊ त्यो पर पर यतातिरको बाँधहरू यता त यो बाँधहरू पुरै ट्याप्पै हुन्छ क्या त्यतिलाई. अहिले भनेको चाहिँ फेरि पानी परेन यसमा. सो त्यही भएर पनि यो खोलाहरू एकदम सुक्खा खालको यस्तो धुलो धुलो बालुवा बालुवा. यो ठाउँ त अझै गाडी कुदाउनु पनि कति साह्रो गाह्रो बालुवा बालुवा भएर क्या एकदमै फुको. अब यसरी बाइक हिँडेर जान्छन् म साइकलमा हिँड्ने कसरी हिँड्ने यस्तोमा ठिकै छ तर्छु तर्नु त उतलबाट कस्तो छ ठाउँ तर म यहीँबाट तर्छु ल म क्यामेरा पर्छु ल जुत्ता नभिजिकन है. फाइनली डुब्दिनँ भने त डुबेँ है खुट्टा चुर्लुबे भयो कि एउटा त एउटा फुकै छ नि अटोले गर्दा पो त फेरि एनीबडी गाइस. सो म चाहिँ साइकलमा आउने क्रममा हाम्रो कञ्चन दिदीलाई पनि भेटेँ. भेना कता हुनुहुन्छ अरे दिदी घरतिर हुनुहुन्छ. सो भेनालाई पनि भेट्नुपर्ने काम चाहिँ तर म आज चाहिँ भेट्दिनँ किनभने हावा चल्दैछ नि मेरो पछाडिको त्यो सामान पनि फुट्नु लागिरहेछ प्लास्टिक क्या. आजकलको प्लास्टिक फेरि त्यस्तै खालको हुन्छ कस्तो खालको क्या च्यातिहाल्ने. सो त्यस्तै खालको छ त्यहाँ म चाहिँ आज सिधा घर जानुपर्ने हुन्छ. अहिले दिउँसोतिर आउनु आउँछु भेनालाई भेट्नु तर भेना घरमा हुनुहुँदैन होला. ठिकै छ कलमा कुरा गर्नु होला. खाजा बोकेर ल्याउनु भएको नि दिदी नानीहरू छ नि त दुइटा भान्जीहरू अनि त्यो भान्जीहरूलाई कहाँसम्म स्कुलसम्मै ए ल त दिदी जानु है तल उसो भए होइन म अहिले चाहिँ आउँदिनँ दियो पुग ल भरे चाहिँ आउँछु भरे म ए भेट्यो भने भेट्यो न तर जान्छु ल दिदी ल सो म पनि जानुपर्ने हुन्छ है. सामान एकदमै धेरै घात गऱ्यो मलाई है. बट आई क्यान सी गाइड सो देख्न सक्नुहुन्छ मलाई चाहिँ है. म चाहिँ अहिले बसिरहेको छु जोगिद आएर पनि फर्किसकेको फेरि होइन. अनि चाहिँ जोगिदकै एकजना केटाहरू छ मसँग केटा को चाहिँ कति वर्ष कान्छ पन्ध्र वर्ष थिएन भने भाइहरू मासले कसले कोही के छिट्टो न मासले कुकुर आयो ए कुकुर कुकुरहरू खेलाएर रहेछ गाइजहरू. सो ऊ चाहिँ बल खेल्ने यतापट्टिसम्म हिँड्नु पऱ्यो है. अनि सो म पनि अब उसले गाइगर गएको अनि उसलाई आउँदा आउँदै बाटोमा भेट्यो अनि बाटोमा भेट्यो अब उसलाई पनि यसो लिफ्टिङ न त भनेर उसलाई सँगसँगै म साइकल कुदाउनु एकदम गलेँ क्या. अनि उसैलाई कुदाउनु दिइरहेछ गाइजहरू कस्तो लास्टै म त गलेँ क्या. यो कुद्ने बानी भएर होला साइकल कुदाउनु लास्टै गाह्रो लाग्नु थाल्यो आज. मतलब गाइगरदेखि यहाँसम्म आइपुग्छ घुट खुट्टा दिएर झन्डै मरे आज म साँच्ची हो. केले लामखुट्टेर खान्छ है क्या हो गाइजहरू है. सो ब्लग स्लग सुरुदेखि अन्तसम्म हेर्नुभयो सबैजनालाई धेरै धेरै धन्यवाद. अहिले चाहिँ म रुममा पनि आएर साइकललाई धुइ पखाल गरेर सो साइकललाई चाहिँ स्टोर गरिसकेको छु. स्टोर मतलब यहाँनिर लिएर राखिसकेको छु है. अनि सो आजको ब्लग यतातिर अब इन्ड गरिदिउँला भने इन्ड गर्छु. अनि सो म चाहिँ यहाँ कुशल भए अब कराते खेल्छु तल तल कराते खेल्ने ठाउँमा गएर मैले लिएर आउनुपर्ने हुन्छ तर आफै पनि आउनु सक्छ ल. अनि सो के गर्छु अब यो पछाडि चाहिँ अब खासै रिजनहरू नभनौँला भन्दै आजको ब्लग चाहिँ यतैतिर भयो व्यस्त. सो नेक्स्ट ब्लग विथ गाइड्स. बाई बाई.